So I've had this footage on my hard drive for a few months. Watching it back, it was such a busy week. So finally, मैले चाहिँ edit गरे. Let's head back to August. So back to office अनि एउटा गाडीको चाहिँ ब्याट्री डाउन भएको रहेछ. So we had to jump start it. त्यो ब्याट्री कोरोजन भएको ठाउँमा चाहिँ यो तातो पानी हालेर चाहिँ त्यो कोरोजन रिमुभ हुन्छ. And then we can easily jump start it. Okay, so right now we are here at Nepal. Agi बिहान एकैछिन आएर फर्केको थिए एउटा सानो फुटेजको लागि and right now we are here to attend the event. So यो इभेन्ट चाहिँ नेपालको S07 ICA भेरिएन्टको हो र मैले चाहिँ यसको रिभ्यू भिडियो चाहिँ अपलोड गरिसकेँ. If you guys want to check it out, मेरो YouTube च्यानलमा अपलोड भइसकेको छ. बा म बाहिर जान्छ भने छिटो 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 आऊ. Okay, so we have finally made it to Hyatt Hotel. Nikun's he reached few moments before me and मलाई कुरेर चाहिँ पार्किङमा. So we are heading in according to Nikun. अवशिष दाइ र के रे हाम्रो विक्रम पुगिसके रे इनसाइड. आज चाहिँ हाम्रो चेतकको इभेन्ट यहाँनिर. Right? Welcoming you to the official launch of the all-new electric Chetak, where legacy meets the future. A lot of homework has been done. मुस्तानसँग पुगेर यो फिड चाहिँ कायम गर्नु भएको छ. हाम्रो इन्फ्लुएन्सर अनि भ्लगर उहाँ यहाँ हुनुहुन्छ कि हुनुहुन्छ भने प्लिज उठिदिनु होला. Chetak, born from legacy, reborn in innovation. Thank you. So यो यात्रा सुरु गर्नुभन्दा अगाडि सबसे मेजर च्यालेन्ज मलाई होला जस्तो लागेको चाहिँ was charging. The official brand ambassador, ladies and gentlemen, of electric Chetak. Give it up for Nitesh Jha. So I'm going to perform this for the first time. Sansarle herdaicha. संसारले हेर्दैछ. 1, 2, 3, 4 मेरो भाग्ने बेग्लैछ. सोच्नु ल. Hey guys, so right now I'm heading to Kia. Bit of small meeting and त्यसपछि एउटा कामको कुरा. This is my bro. Yo. He's gonna drop me off at Kia and त्यहाँबाट चाहिँ he'll go home. म चाहिँ कियाको गाडी लिएर निस्किन्छु. Okay, so I brought the vehicle home. अब यसको चाहिँ सानो सुट यहाँ गरिहाल्ने हो. It's for reels, TikTok टाइपको भिडियो, फुल YouTube फर्मको भिडियो चाहिँ होइन. त्यही भएर घरमा सानो सुट गरिहाल्ने and we'll edit the video. अनि सकेसम्म चाहिँ बेलुकासम्म अपलोड गरेर भ्याउँछु. So first we'll work on the script, the modified script, अनि त्यसपछि चाहिँ I'll start the shoot. सुट भ्याउने बित्तिकै पानी पर्न थाल्यो and thank God, thank you भगवान. सुट गरिन्जेल चाहिँ पानी परेन. सो जुन चाहिँ अब नाइमाको अटो सो हुँदैछ त्यसको लागि यो सुट हो. कियाको स्टल यहाँ छ अनि कियाको नयाँ गाडीको बारे भनेर. इफ यु गाइज आर इन्ट्रेस्टेड टु वाच द भिडियो, मैले चाहिँ मेरो इन्स्टाग्राम र टिकटकमा अपलोड गरिसकेको छु यो भिडियो. यो भ्लग अपलोड गर्नुभन्दा अगाडि त्यो भिडियो अपलोड भइसकेको छ. त्यही भएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ भिडियो चाहिँ कस्तो हुन्छ भनेर. सो या नाउ आई एम अबाउट टु हेड टु किया सोरुम. गाडी पुऱ्याइदिन्छु त्यहाँबाट एन्ड अगेन आई हेभ टु गो अनदर सोरुम. त्यहाँबाट फेरि एथरको सर्भिस सेन्टर जानु छ. त्यहाँ पनि अझै इभेन्ट चाहिँ एउटा बोलाएको छ, इन्भिटेसन आएको छ. सो या लेट्स गो. ओके, सो इट स्टार्टेड रेनिङ हेभिली. ठुलै पानी पऱ्यो त्यहाँ. खासमा चाहिँ म घर नजिकै भएर हिँड्दै आउँछु सोचेको थिएँ, बट इट स्टार्टेड रेनिङ एन्ड मेरो भाइ मलाई लिन आउँदैछ अर्को गाडीमा पछाडि. Okay, so I was home, did some editing and all, and right now I'm on my way to Ether. Ether भन्नाले अब सोरुममा चाहिँ होइन. ओहो कस्तो ब्रेक आवाज आएको. सोरुममा चाहिँ होइन, तिनकुनीमा सर्भिस सेन्टरमा चाहिँ बोलाएको. आई डोन्ट नो इफ इट्स लन्च इभेन्ट, एक्ज्याक्टली लन्च इभेन्ट. मजा हो लन्च इभेन्ट हो रिस्ताको. Shrestha, Ether Shrestha को launch event. So yeah,
Let's go there and I'll see you guys in a while. So आज चाहिँ म गौशालाबाट हुँदै तिनकुने जान लागेको. आज साउनको सोमबार यहाँ भगवानलाई नि यसो ढोकेर जाम, शिव भगवानलाई यसो ढोकेर जाम भनेर युज गरेको. यता चाहिँ एकदमै धेरै ट्राफिक जाम रहेछ. अब हुनु नि पर्यो आज हैन, साउनको सोमबारमा यहाँ इट्स नर्मल. फर्किँदाखेरि चाहिँ म अर्को बाटो फर्किनु पर्ला जस्तो. Good car, man. Good car. Thank you very much. भर्खर पुगेको तिमीहरू सबैजना? I'm good. How are you? Oh, दुईजना हिरोहरू. Hey! You guys are vlogging? Yes, man. Sometime. कहाँ गायब हो तिमीहरू दुईजना यार? Guys, have this car meet coming soon, guys. Right now, I'm on my way to the plaza. नाडाको इभेन्ट, नाडाको मिट भनौँ न, नाडाको मिटको लागि इन्भिटेसन आएको थियो अनि त्यहाँनिर जाँदैछु. सो बट फर्स्ट I'm on my way to pick up Manish अनि त्यहाँबाट चाहिँ we'll head. ओइ चरा यार तल तल उड्छ. And then त्यहाँबाट चाहिँ we will head together towards plaza. What's up? Alright, hard level question को लागि हजुर ready हुनुहुन्छ? So good morning guys, I am here at Naima Nepal Mobility Expo 2025. यो चाहिँ यो वर्षदेखि सुरु भएको हो. Honestly guys, यहाँको भाइ चाहिँ एकदमै खतरा छ. डिस्प्लेमा भएको नयाँ मसिन्सहरू हेर्दै दिन गइरहेको छ. तर कार र बाइक मात्र होइन, इट्स अल अबाउट द कम्युनिटी. कति धेरै साथीभाइ र फ्यामिलियर फेसेसहरुसँग भेट भइरहेको छ. Just catching vibes. भिडियोमा सबै क्याप्चर गर्न त भ्याएन, सो हियर आर सम क्विक स्न्याप्स विथ द क्रू. इफ यु वान्ट टु सी द फुल डिटेल्स अफ दिस एक्सपो, मैले एउटा डेडिकेटेड भिडियो पनि बनाएको छु, लिंक डिस्क्रिप्सनमा छ, गो चेक इट आउट. सो ओके, दैट वाज फर नाइमा. निकुञ्ज र मलाई चाहिँ डङपिङको लागि पनि इन्भिटेसन आएको थियो. त्यहाँ के छ मलाई पनि थाहा छैन. लेट्स गो एन्ड चेक इट आउट. ओके, सो वी हैव रिच काम र यो चाहिँ हाम्रो नामी 06. लेट्स गो फर अ ड्राइभ. Okay, so today I was editing my video and right now I'm here at यातायात कार्यालय गाडीको नम्सारीको लागि. ओके, सो यो सुरुको स्टेप चाहिँ प्राविधिक हो, जुनमा चाहिँ गाडीको इन्जिन नम्बर, चेसिस नम्बर ब्लू बुकहरुसँग म्याच गर्छ कि गर्दैन चेक गर्नलाई. त्यसपछि चाहिँ म फोटो खिच्न गएँ किनकि मेरो फोटोहरु थिएन. फोटो रेडी भइसकेपछि वी आर एन्टरिङ इनसाइड द मेन बिल्डिङ, यातायात कार्यालय, जहाँ चाहिँ हाम्रो गाडीको नामसारी हुन्छ. र कर तिरिसकेपछि वी आर डन विथ द नामसारी. अनि नामसारी गरेपछि लेट्स गो ब्याक टु लेखापढीको अफिस, have some tea अनि फाइनल हिसाब किताबहरु मिलाएर घर जाने. Okay, so यहाँ आयो and then 4 hours wasted. 4 घण्टा जस्तो लाग्यो धन्न यहाँ काम भ्याउन. And then the next thing is बरु थाइल्यान्ड उडा भए उता ल्यान्ड भइसक्यो थियो. यहाँ काम भ्याउन यति गाह्रो छ यार, एउटा सानो कामलाई यत्रो टाइम. सो या अब भन्नु के भने सिस्टमै राम्रो छैन भन्नु पर्यो हैन. ओके, let's go. Okay, so change of plans. पहिला चाहिँ यहाँ यो दाइको हो रे एन्ड एकजना चिनेको दाइको यो नयाँ पार्टी प्यालेस. सो यो पार्टी प्यालेस यसो हेरिदिइहाल्नु नि पहिला. लेट्स डु अ टुर अफ दिस पार्टी प्यालेस. हामी मात्रै छ यार. बिहान आउँदासम्म यहाँ त इट वाज कम्प्लिटली प्याक्ड र अहिले चाहिँ इट्स जस्ट अस भन्ने टाइपको. And we move into the next hall. It's our सानो चिटिको हल रहेछ यो चाहिँ for small parties. So right now we are here at Iron Monk, जुन चाहिँ ड्याडको बाइक थियो, Yamaha Virago 750cc को. It had a small issue to fix गर्न लागेको, and once it's fixed we'll be heading back to office. Okay, quick clinic visit for a follow-up. Blood sample हरु दियो. Nothing serious, just keeping things in check as per doctor suggested. त्यो भन्दा भन्दै it's Janai Purnima today. Quickly घर गए, चेन्ज गरे and we are heading out again. Still raining, so हामी चाहिँ गाडी लिएर हिँड्यौ. Ditu had invited us for her treat at Mantra Thakali. It's a double celebration because sister is moving to USA soon.
हामी सबै भेट भएर जनै पूर्णिमा सेलिब्रेट गर्यो अनेस्टली थाहा छैन अब पछि भेटघाट कहिले हुन्छ सो वी आर जस्ट मेकिङ द मोस्ट अफ एभ्री मिनट हाम्रो साइडबाट भान्जा वान्टेड टु हेभ सम आइसक्रिम त्यसैले थकालीपछि वी वेन्ट डाउनस्टेयर्स फर सम आइसक्रिम तर आइसक्रिम भन्दा अगाडि चाहिँ केही स्न्याप्सहरू खिच्यो एन्ड वी ह्याड ए ग्रेट टाइम टुगेदर यो थियो मेरो यो विकको एकदमै बिजी यट इमोसनल अपडेट ट्राफिकमा फस्नेदेखि लिएर फ्यामिली भेटघाट र सिस्टरको फेयरवेलसम्म यो विकमा मल्टिपल कुराहरू भयो अब रिभ्यू भिडियोज त आइरहेको छ तर इफ यु गाइज एन्जोय दिस डेली ड्राइभ स्टाइल भ्लग लेट मी नो इन द कमेन्ट्स थ्याङ्क यू It's a bit different from my usual car content, but it feels good to share this side of my life with you guys. Don't forget to check out the full videos that I mentioned earlier. Links are in the description. Next time, some interesting content to liera aune chu. Until then, stay safe, and I'll see you guys in the next one. दुईजना औँठा छाप गर्दै हेरेर चाहिँ के भने जति डिजिटल भयो पनि चल्ने यही रहेछ लास्टमा गएर नेपालमा यही हो